स्वागत छ तपाईहरु यस जिटेक नेपाल युट्युब च्यानलमा। आज हामी तपाईहरुलाई कुरा गर्न छौं। आज हामी एनसेल वाइफाई सिममा चाहिँ तपाईले अब रिचार्ज गर्दाखेरि कसरी रिचार्ज गर्ने भन्ने त्यस बारेमा फुल डिटेल जानकारी गराउने छु। तपाईलाई यस भिडियो मार्फत तपाईलाई पूर्ण जानकारी सम्पूर्ण दिनेछु। र आज म रिचार्ज तपाईले दिन सक्नुहुन्छ। म मोबाइलको स्क्रिनमा आइसकेको छु र मैले चाहिँ रिचार्ज कार्डको पिन यहाँ लगाउन गइरहेको छु। यसै गरी यहाँ रिचार्ज कार्डको पिन यहाँ लगाएको छु। रिचार्ज कार्डको पिनबाट हुन्छ हुँदैन एकचोटि म चेक गर्ने छु। तपाईहरुले देख्न सक्नुहुन्छ मेरो सिम 2 मा रहेको छ। मेरो वाइफाई सिम रहेको छ। यहाँ सिम 2 मा मैले वाइफाई सिम राखेको छु भने चाहिँ अब यसमा म डायल गर्न गइरहेको छु। तपाईले देख्न सक्नुहुन्छ यस्तो देख्न सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ रिचार्जको मैले कोडहरु हालेको थिएँ तर रिचार्ज भएन। तपाईले देख्न सक्नुहुन्छ सक्नुहुन्न। तर तपाईले त्यसरी अरु तपाईको मोबाइलहरु छ भने त्यसले कार्डबाट चाहिँ तपाईले चाहिँ रिचार्ज देख्न सक्नुहुन्छ। तपाईले यस कार्डबाट चाहिँ तपाईले रिचार्ज गर्न सक्नु भएन। त्यसको लागि चाहिँ तपाईले चाहिँ अब के गर्न सक्नुहुन्छ भने चाहिँ अर्को अप्सन भनेको तपाईसँग कार्ड किनिहाल्नु भयो, तपाईको अरु अप्सन छैन भने तपाईले चाहिँ अब तपाईको अर्को सिम छ भने तपाईले त्यो सिममा चाहिँ रिचार्ज तपाईले लगाउन सक्नुहुन्छ र त्यसमा रिचार्ज लगाइसकेपछि तपाईले ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईको एनसीएल वाइफाई सिमको सिम 1 मा तपाईले चाहिँ ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले चाहिँ अरु माध्यमहरु रहेको छ भने तपाईले चाहिँ अब इसेवा इमेपे हरु जस्तो डिजिटल वालेटबाट तपाईले त्यसबाट पनि लगाउन सक्नुहुन्छ। त्यसै गरी तपाईले चाहिँ अब यो ट्रान्सफर गरेर लगाउन सक्नुहुन्छ। तपाईले भनिसकेको छु मैले तपाईको मोबाइल अर्को कुनै नम्बरमा र अथवा तपाईको सिम 2 मा तपाईले ब्यालेन्स लगाउनुहोस् र त्यसपछि यस कार्डको ब्यालेन्स लगाउनुहोस् र कार्ड लगाइसकेपछि तपाईले सेन्ड तपाईको ट्रान्सफर गरेर चाहिँ तपाईले चाहिँ तपाईको सिम 1 मा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसबाट भने तपाईले चाहिँ पक्कै पनि साथीहरु तपाईले चाहिँ त्यसबाट चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। मैले चाहिँ धेरै जस्तो चाहिँ तपाईको डिजिटल वालेटहरु प्लेटफर्मबाट चाहिँ मैले युज गर्ने गरेको छु। मैले रिचार्ज कार्डहरु चाहिँ इसेवा एमपी जस्तो कार्डबाट चाहिँ मैले चाहिँ डाइरेक्टली लगाउने छु। भने तपाईले चाहिँ यसरी चाहिँ अब कार्डहरु तपाईले अब किन्न सक्नुहुन्छ। तपाईकोसँग एमपी इसेवा छैन भने चाहिँ तपाईले यस्तो रिचार्ज कार्ड किन्नुहोस् र तपाईले चाहिँ तपाईको सिम 2 मा राख्नुहोस्। सिम 2 मा लगाइसकेपछि तपाईको सिम 1 मा सबै ब्यालेन्स एकैचोटी तपाईले ब्यालेन्स ट्रान्सफर गरिदिनुहोस्। सिम 1 मा ब्यालेन्स ट्रान्सफर गर्नु भयो भने चाहिँ तपाईकोमा चाहिँ अब एनसीएल वाइफाई को सिमको चल्ने छ। तपाईलाई हस्त साथीहरु तपाईको रिचार्जको बारेमा कस्तो लाग्यो तपाईले चाहिँ तपाईको कार्ड मिल्दा अरु चाहिँ तपाईको हुँदैन रहेछ। तपाईको अहिले मैले चेक गरिसकेको छु। त्यो पनि फेरि एकचोटी ट्राई गर्ने छु। स्टार 902 स्टार तपाईको ट्राई गर्ने छु म। तपाईले देख्नुहुन्छ मैले यहाँ पिन कोड तपाईको मैले हालिसकेको छु। तर तपाईले चाहिँ म अब कलिङ देख्न सक्नुहुन्छ सिम 2 मा समयहरु चाहिँ सिम 2 मा म कलिङ गर्न गइरहेको छु। यसमा कलिङ गर्न गइरहेको छु। तपाईले देख्नुहुन्छ तपाईले फेरि पनि तपाईले देख्न सक्नुहुन्छ यस्तो नट रेजिस्टर्ड अन नेटवर्क भन्ने तपाईले देख्न सक्नुहुन्छ। तपाईको यो वाइफाई सिम हो। मैले यहाँ तपाईलाई स्क्रोल गर्दै दिन्छु। तपाईको वाइफाई सिममा चाहिँ यस्तो देखाउँछ। मैले अगाडिको भिडियोमा पनि तपाईलाई देखाइसकेको छु। यो इमर्जेन्सी कल अनली भनेर तपाईले वाइफाई सिममा देख्छ। तर तपाईको डाटा भने चाहिँ चल्ने छ। र तपाईको यसरी तपाईले कार्डबाट चाहिँ तपाईले रिचार्ज हाल्न सक्नुहुन्न भनेर चाहिँ तपाई निराश नपर्नुहोस्। रिचार्जमा कार्ड छैन भने तपाईको हाल्नुको लागि चाहिँ तपाईले सिम 2 तपाईले त्यसमा सिम 2 पनि पाउनुहुन्छ। त्यो सिम 2 मा तपाईले रिचार्ज हाल्नुहोस्। त्यसबाट ब्यालेन्स ट्रान्सफर गर्नुहोस्। त्यसबाट सक्नुहुन्छ। अथवा तपाईले कुनै पनि आइएमबी डिजिटल वालेटहरु तपाईले वालेटहरु इसेवाहरुबाट चाहिँ तपाईले डाइरेक्ट टप अप गर्न सक्नुहुन्छ। भन्दै आजको भिडियो यही टुङ्गाउन चाहन्छु। तपाईलाई भिडियो बारे कस्तो लाग्यो मन परे लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न नबिर्सनु। हस्त जय नेपाल।